नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ नलेज सागा। आजको क्लासमा हामीले चाहिँ रल्स थ्योरममा बेस्ड क्वेशनलाई चाहिँ यहाँ कसरी सोल्भ गर्ने भन्ने चाहिँ सिक्न गइरहेका छौं। योभन्दा अघिल्लो क्लासमा हामीले रल्स थ्योरमको चाहिँ म्याथमेटिकली चाहिँ हामीले प्रुभ गरेका थियौं र हामीले चाहिँ त्यसको स्टेटमेन्टलाई चाहिँ डिस्कसन पनि गरेका थियौं र हामीले चाहिँ ज्योमेट्रिकली चाहिँ रल्स थ्योरमले के दिन्छ भनेर हामीले सिकेका थियौं। त आजको क्लासमा हामीले रल्स थ्योरमका क्वेशनहरुलाई चाहिँ सोल्भ कसरी गर्ने भनेर चाहिँ सिक्न गइरहेका छौं। हाम्रो चाहिँ रल्स थ्योरम चाहिँ हाम्रो प्लस 2 अर्थात 12 मा र हाम्रो चाहिँ ब्याचलर लेभल दुवैमा चाहिँ हुने कमन च्याप्टर हो। त्यही भएर हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रुपले चाहिँ हामीले चाहिँ रल्स थ्योरम चाहिँ बुझेको हुनुपर्छ। हाम्रो चाहिँ रल्स थ्योरम भनेको एकदमै इजिएस्ट च्याप्टर हो। हाम्रो चाहिँ एकदमै इजिएस्ट एक्सरसाइज भनेर पनि हामीले चाहिँ रल्स थ्योरम चाहिँ लिने गर्छौं। यदि तपाईसँग चाहिँ एउटा क्वेशन पनि गर्न सक्ने कन्सेप्ट छ भने तपाईले चाहिँ यसमा रहेका सम्पूर्ण क्वेशनहरुलाई चाहिँ गर्न सक्नुहुन्छ। त समय वेस्ट नगरी आजको क्लास चाहिँ स्टार्ट गरौं। त हामीले चाहिँ कुनै पनि क्वेशनमा रल्स थ्योरम एप्लाई गर्नु भन्दा अगाडि अर्थात रल्स थ्योरमको मुख्य स्ट्यान्ड भनेकै चाहिँ C belongs to A, B at f dash C is equal to 0 यो कन्डिसनमा चाहिँ C भन्ने पोइन्ट चाहिँ A र B मा चाहिँ पर्छ भन्छ के एट f dash C is equal to 0 कुन कन्डिसनमा यदि चाहिँ यसले चाहिँ यी तीनवटा कन्डिसनहरु चाहिँ एप्लाई भइराछ कुनै पनि फंक्सनमा भने त्यहाँ चाहिँ एउटा यस्तो पोइन्ट आउँछ जुन चाहिँ x एक्सिस सँग चाहिँ के हुन्छ त प्यारलल हुन्छ भन्ने पोइन्ट आउँछ भन्छ। त्यो पोइन्ट भनेको हाम्रो के हुनु त C पोइन्ट हो। त्यही भएर हामीले चाहिँ जुनसुकै पनि हामीले चाहिँ रल्स थ्योरमको क्वेशनमा चाहिँ हामीले C भन्ने पोइन्टलाई चाहिँ डिस्कभर गर्नुपर्छ। हाम्रो काम भनेको के हो त C भन्ने पोइन्टको चाहिँ फाइन्ड आउट गर्नुपर्ने हो। त्यही भएर हामीले चाहिँ क्वेशन सोल्भ गर्नु भन्दा अगाडि हामीले सुरुमा चाहिँ हामीले प्रथम स्टेप भनेको के हो त त्यो क्वेशनमा चाहिँ हाम्रो यी तीनवटा कन्डिसनहरु चाहिँ एप्लाई भइरहेको छ कि छैन भनेर चाहिँ हामीले चेक आउट गर्छौं र यदि चाहिँ तीनवटै कन्डिसनहरु चाहिँ एप्लाई भइराछ भने हामीले चाहिँ त्यसमा यो कन्डिसन रल्स थ्योरमको स्टेटमेन्टलाई चाहिँ हामीले युज गर्न सक्छौं र त्यहाँबाट चाहिँ हामीले f dash c = 0 भनेर चाहिँ हामीले यसरी चाहिँ गर्दै सोलुसन गरेर चाहिँ हामीले c को भ्यालु चाहिँ फाइन्ड आउट गर्न सक्छौं। त्यही भएर हामीले चाहिँ तीनवटा कन्डिसन चाहिँ सेटिस्फाई भइरहेको छ कि छैन भन्ने कुराको चेक चाहिँ हामीले गर्ने गर्छौं सुरुमा। हाम्रो चाहिँ फर्स्ट कन्डिसन रहेको छ कन्टिन्युअस एट अ क्लोज इन्टरभल a, b। हामीले चाहिँ कुनै पनि फंक्सनको के गर्नुपर्छ त कन्टिन्युटी चेक गर्नुपर्छ। हामीले चाहिँ प्लस 2 मा पनि पढिसकेका छौं कन्टिन्युटी भन्ने च्याप्टर चाहिँ पढिसकेका छौं। अब कन्टिन्युअस हुनको लागि के हुनु पर्यो कुनै पनि फंक्सन कन्टिन्युअस हुनको लागि त्यसले चाहिँ के गर्नु पर्यो त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चाहिँ सुरुमा चाहिँ इक्वल हुनुपर्छ र त्यो फंक्सन के हुनुपर्छ त एक्जिस्ट गर्नुपर्छ। यदि फंक्सन चाहिँ डिफाइन्ड छ अर्थात चाहिँ एक्जिस्टेबल छ त्यसको भ्यालु चाहिँ क्लोज इन्टरभलमा यदि a, b का भ्यालु चाहिँ हाम्रो क्लोज इन्टरभलमा चाहिँ त्यो फंक्सन चाहिँ कन्टिन्युअस हुन्छ भने हाम्रो चाहिँ त्यो कन्डिसनमा के हुनुभयो त फंक्सन चाहिँ कन्टिन्युअस हुनुभयो। यदि एक्जिस्ट गर्छ हाम्रो चाहिँ यो भ्यालुमा भने कन्टिन्युअस हुन्छ। जस्तो हाम्रो चाहिँ डिसकन्टिन्युअस कुन अवस्थामा हुन्छ यदि हाम्रो चाहिँ क्लोज इन्टरभलका भ्यालु चाहिँ हाम्रो गिवन फंक्सनमा राख्दाखेरि 0/0 फर्म इन्फिनिटी फर्म बाइ इन्फिनिटी फर्म या त इन्फिनिटी इन्टु इन्फिनिटी फर्म आउँछन् यस्ता फर्महरु आउँछन् भने यो कन्डिसनमा मात्र हाम्रो चाहिँ फंक्सन के हुन्छ त डिसकन्टिन्युअस हुन्छ। अब यदि हाम्रो चाहिँ फंक्सन चाहिँ डिसकन्टिन्युअस भइहाल्यो भने त्यो अवस्थामा हाम्रो चाहिँ के भइहाल्छ त रल्स थ्योरम चाहिँ अनभेरिफाइड भइहाल्छ किनभने हाम्रो चाहिँ पहिलो कन्डिसन नै यसले चाहिँ एप्लाई भइरा छैन सेटिस्फाई गरिरहेको छैन। त्यही भएर हाम्रो चाहिँ के हुन्छ त यिनीहरुबाट हामीले चाहिँ रल्स थ्योरम चाहिँ यसमा भेरिफाई हुँदैन भनेर चाहिँ हामीले लेखेर चाहिँ हाम्रो क्वेशन चाहिँ त्यिनीहरुै इन्ड भइहाल्छ। यदि चाहिँ हाम्रो यी कन्डिसनहरु आएन भने हाम्रो चाहिँ के हुन्छ त क्लोज इन्टरभलमा त्यो चाहिँ कन्टिन्युअस भइहाल्छ। हाम्रो जुनसुकै फंक्सन जस्तो हाम्रो चाहिँ पोलिनोमियल फंक्सन भयो पोलिनोमियल फंक्सनहरु भयो अनि चाहिँ हाम्रो अरु फंक्सनहरु पनि हामीले चाहिँ कन्टिन्युटी हामीले चाहिँ चेक गर्न सक्छौं। यदि यी भ्यालुहरु आइरा छैन क्लोज इन्टरभलमा भने हाम्रो के हुन्छ त फंक्सनहरु चाहिँ कन्टिन्युअस हुन्छ। जनरली हाम्रो चाहिँ सम्पूर्ण पोलिनोमियल फंक्सनहरु भन्नाले तपाईको चाहिँ नि x² जस्ता भयो x² भयो अनि a² प्लस 2a² अर्थात यसको ठाउँमा चाहिँ हामीले x
छ भने हाम्रो चाहिँ x को टर्ममा छ भने यिनीहरू टर्महरू चाहिँ यस्ता फंक्सनहरु चाहिँ अल्जेब्रिक फंक्सन जति पनि छन् तिनीहरूलाई हामी चाहिँ के भन्छौँ त पोलिनोमियल फंक्सनहरु भन्छौँ। भने यस्ता फंक्सनहरुलाई चाहिँ हामीले जुनसुकै अवस्थामा भने हाम्रो चाहिँ नेचुरल नम्बर लिँदाखेरि के हुन्छ त यी फंक्सनहरु कन्टिन्युअस हुन्छन् क्लोज इन्टरभलमा। यदि चाहिँ यहाँनिर चाहिँ कन्टिन्युअस एक्जिस्टेबल भ्यालु छ भने हाम्रो चाहिँ सम्पूर्ण भ्यालुहरु के हुन्छन् त कन्टिन्युअस हुन्छन्। हाम्रो चाहिँ अब दोस्रो कन्डिसनमा पुग्छौं। दोस्रो कन्डिसनमा के भन्छ भने f डैश x भन्नाले त्यसको चाहिँ त्यो चाहिँ के हुनु पर्यो त डिफरेन्शिएबल पनि हुनु पर्यो भन्छ के। ओपन इन्टरभलमा के हुनु पर्यो त डिफरेन्शिएबल पनि हुनु पर्यो। डिफरेन्शिएबलको अर्थ के भयो त हाम्रो चाहिँ यसलाई चाहिँ डिफरेन्शिएट गरेर जब त्यो फंक्सनमा चाहिँ a र b को भ्यालु राख्छौं त्यो अवस्थामा पनि के हुनु पर्यो त्यो एक्जिस्ट हुनु पर्यो भन्छ। यदि तपाईको चाहिँ जस्तो क्लोज इन्टरभलमै इन्फिनिटी टु इन्फिनिटी थियो भने चाहिँ अब तपाईले चाहिँ यदि त्यो मानव कन्टिन्युअस त भयो भने अब चाहिँ त्यसको चाहिँ डिफरेन्शिएबल गरेर यसमा त्यसमा चाहिँ इन्फिनिटी भ्यालु राख्दाखेरि एउटा पनि भ्यालु राख्दाखेरि के आउँछ त त्यो फंक्सन इन्फिनिटी आइहाल्छ। अर्थात के भयो त त्यो फंक्सनको भ्यालु चाहिँ एक्जिस्ट नै गरिरहेको छैन, फिक्स भ्यालु हामीलाई मिलेन नि त भन्नाले यसतिर चाहिँ हाम्रो के हुनु भयो त्यो फंक्सन डिफरेन्शिएबल हुने भएन। यसतिर पनि हामीले चाहिँ डिफरेन्शिएबल छ कि छैन भनेर पनि हामीले चेक गर्नुपर्छ। यदि डिफरेन्शिएबल छ भने हामीले चाहिँ फर्दर कन्डिसनहरु चेक गर्छौं र हामीले चाहिँ रल्स थ्योरमको स्टेटमेन्टलाई युज गरेर चाहिँ हामीले सी पोइन्ट चाहिँ फाइन्ड आउट गर्छौं। यदि छैन भने त्यहीँनिर चाहिँ हामीले रल्स थ्योरम चाहिँ पुरै कन्डिसनहरु चाहिँ सेटिस्फाई गरिरहेको छैन, त्यही भएर हामीले चाहिँ रल्स थ्योरम चाहिँ भेरिफाई भएन भनेर पनि हामीले लेखेर चाहिँ क्वेशनलाई चाहिँ एन्ड गर्न सक्छौं। त हाम्रो चाहिँ थर्ड कन्डिसन रहेको छ fa बराबर चाहिँ fb। हामीलाई चाहिँ जुन इन्टरभल दिएको हुन्छ त्यसमा चाहिँ a र b हुन्छ भने ती फंक्सनमा राख्दाखेरि fa र fb को भ्यालु चाहिँ के हुनुपर्छ इक्वल हुनुपर्छ। यो कन्डिसनमा मात्र हाम्रो के हुन्छ त रल्स थ्योरम चाहिँ अब बल्ल चाहिँ एप्लाई हुन्छ। यदि चाहिँ fa = fb आएन भने त्यो कन्डिसनमा पनि हाम्रो के हुन्छ त रल्स थ्योरम चाहिँ सेटिस्फाई हुँदैन, अनभेरिफाई हुन्छ। हाम्रो चाहिँ रल्स थ्योरम लाग्नको लागि तीनवटै कन्डिसन चाहिँ के हुनुपर्छ त सेटिस्फाइड हुनुपर्छ। सेटिस्फाई भएन भने हाम्रो चाहिँ रल्स थ्योरम चाहिँ अनभेरिफाइड फर दैट फंक्सन गिवन फंक्सन भन्छ। अब हामीले चाहिँ कन्टिन्युटी पनि थाहा पाइसक्यौं, हामीले चाहिँ कन्टिन्युअस कसरी थाहा पाउने, कन्टिन्युअस कि डिस्कन्टिन्युअस फंक्सन भनेर थाहा पाइसक्यौं। अब चाहिँ डिफरेन्शिएबल छ कि छैन भन्नको लागि चाहिँ हामीले त्यही पनि थाहा पाइसक्यौं कसरी हुन्छ चेक गर्ने भनेर। र हाम्रो चाहिँ fa र fb को भ्यालु चाहिँ इक्वल हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले चाहिँ त्यो फंक्सनमै a र b को भ्यालु राखेर चाहिँ हामीले इजिली थाहा पाउन सक्छौं। अब यदि हामीले चाहिँ कुनै पनि एउटा क्वेशन चाहिँ हामीले गर्न जाने हो भने रल्स थ्योरमका सम्पूर्ण क्वेशन चाहिँ सेम मोडलमै हुन्छ, हामीले चाहिँ इजी तरिकाले हामीले निकाल्न सक्छौं। अब हेर्नुस् कन्टिन्युटी चेक गर्नको लागि यदि मानौ कुनै फंक्सन चाहिँ दुईवटा फंक्सनको प्रोडक्ट छ, कुनै फंक्सन चाहिँ दुईवटा प्रोडक्टको फंक्सन छ भने जस्तो e को पावरमा x cos x चाहिँ तपाईको -π देखि π को बीचमा छ भने अब यहाँ हेर्नुस् त e को पावरमा ax चाहिँ तपाईको के हुन्छ त 0 देखि इन्फिनिटी सम्म के हुन्छ कन्टिन्युअस हुन्छ। यसको भ्यालु चाहिँ हामीले निकाल्न सक्छौं। अब यो यदि कुनै फंक्सन चाहिँ यो फंक्सन पनि कन्टिन्युअस छ हेर्नुस्, अब यो π देखि π को बीचमा त कन्टिन्युअस हुने नै भयो। अब अर्को चाहिँ हाम्रो छ cos x। cos x पनि के हुन्छ त -π देखि π को बीचमा चाहिँ के हुन्छ कन्टिन्युअस हुन्छ। त्यही भएर हाम्रो के भयो त दुईवटा कन्टिन्युअस फंक्सनको प्रोडक्ट पनि कन्टिन्युअस हुन्छ। यसरी चाहिँ हामीले कन्टिन्युटी चाहिँ प्रोडक्ट फंक्सनको पनि भन्न सक्छौं कि दुईवटा प्रोडक्ट फंक्सन चाहिँ यदि दुईटै कन्टिन्युअस छन् भने प्रोडक्ट फंक्सन पनि के हुन्छ त कन्टिन्युअस नै हुन्छ। यसरी हामीले चाहिँ कन्टिन्युटी चाहिँ पत्ता लगाउन सक्छौं प्रोडक्ट फंक्सन पनि। अब हामीले चाहिँ क्वेशन सोल्भ गर्न गइरहेका छौं। एउटा जुनसुकै क्वेशन सोल्भ गरे पनि हामीले चाहिँ फर्दर क्वेशन चाहिँ हामीले इजिली सोल्भ गर्न सक्छौं। त हामीले चाहिँ अब एउटा क्वेशन लिन्छौं। हाम्रो क्वेशन रहेको छ fx = x²। हामीलाई चाहिँ एक्जाममा सोधेको हुन्छ भेरिफाई रल्स थ्योरम फर गिवन फंक्सन। हामी चाहिँ भेरिफाई हुनको लागि के हुनु पर्यो पहिला तीनवटै कन्डिसन चाहिँ सेटिस्फाई हुनु पर्यो। त्यसपछि हामीले चाहिँ f' c = 0 भनेर चाहिँ c भन्ने पोइन्ट फाइन्ड आउट गर्यौं र त्यो c भन्ने पोइन्ट चाहिँ यदि a र b मा चाहिँ ओपन इन्टरभलमा पर्छ भने यसले चाहिँ रल्स थ्योरम के हुन्छ त भेरिफाई हुन्छ। त्यही भएर हामीले चाहिँ अब के गर्छौं त गिवन फंक्सनको चाहिँ के गर्छौं कन्टिन्युटी र सबै कुराहरु चाहिँ चेक गर्छौं। त हामीले चाहिँ सुरुमा के गर्छौं त फर्स्ट कन्डिसन चेक गर्छौं। त्यही भएर हाम्रो यहाँ हेर्नुस् त x² भनेको के हो त
पोलिनोमियल फंक्सन हो, त्यही भएर के हुन्छ, अब पोलिनोमियल फंक्सन अब इन्टरभल दिएको हुन्छ, इन्टरभल चाहिँ हाम्रो के दिएको छ त -1 देखि 1 रहेको छ भने हेर्नुहोस्, अब -1 देखि 1 चाहिँ के हो त डिफाइन्ड फर्म भ्यालु हो, त्यही भएर के हुन्छ त अब पोलिनोमियल फंक्सनहरु चाहिँ के हुन्छ त कन्टिन्युअस हुन्छ क्लोज इन्टरभल यदि चाहिँ हाम्रो चाहिँ डिफाइन्ड भ्यालु छ भने, त्यही भएर के हो हाम्रो सिन्स द गिवन फंक्सन इज polynomial, it is continuous for all value of x। त्यही भएर के भयो त x का सम्पूर्ण भ्यालु -1 देखि 1 सम्मका सम्पूर्ण भ्यालुको लागि के भयो त यो कन्टिन्युअस हुन्छ। अब हामी चाहिँ दोस्रो कन्डिसनमा जान्छौं, डिफरेन्सिएबल छ कि छैन भन्ने कुरामा चेक गर्छौं। अब हेर्नुस्, हामीले चाहिँ फर्स्ट चाहिँ डिफरेन्शिएट गरेर हेर्छौं, f डैश x इक्वल टु के हुन्छ त 2x हुन्छ। अब हेर्नुस् 2x मा चाहिँ हाम्रो चाहिँ -1 देखि 1 का भ्यालु जति पनि रहछन् 0.5 होला 0 होला जति पनि छन् ती भ्यालु चाहिँ यसमा राख्दाखेरि के हुन्छ त डिफाइन्ड हुन्छ नि त, हाम्रो चाहिँ अनडिफाइन्ड भ्यालु त आउँदैन। त्यही भएर यो के भयो त एक्जिस्ट गर्यो, फर्स्ट अर्डर डेरिभेटिभ आइहाल्यो, fx चाहिँ हामीले निकाल्न सक्यौं। त्यही भएर हाम्रो के भयो त यो एक्जिस्ट फर x बिलोंग्स टु -1, 1 मा चाहिँ के गर्यो त्यसले एक्जिस्ट गरिरहेछ। अब हामीले चाहिँ थर्ड कन्डिसन चेक गर्छौं, fa इक्वल टु fb छ कि छैन भनेर। त्यही भएर हामीले चाहिँ के निकाल्छौं त fa निकाल्छौं पहिला। fa भनेको के भयो त -1 छ, x भन्नाले a भन्नाले यहाँनिर -1 को स्क्वायर भयो, -1 को स्क्वायर, यो के भयो त 1 भयो। अब हामीले चाहिँ fb निकाल्छौं, fb इक्वल टु के छ त 1 छ, b इक्वल टु 1 छ, 1 को स्क्वायर इक्वल टु यो पनि के भयो त 1 भयो। त्यही भएर के भयो त fa इक्वल टु fb। यसरी के भयो त हाम्रो चाहिँ रल्स थ्योरमले चाहिँ के गर्यो त तीनवटै कन्डिसनलाई चाहिँ सेटिस्फाई गर्यो। त्यही भएर हामीले लेख्न सक्छौं, so given function satisfy all the condition of Rolle's theorem so by Rolle's theorem there exists any point that belongs C belongs to a comma b, that means C belongs to के भयो त -1 comma 1 मा बिलोंग गर्छ। हामीले चाहिँ यो नलेख्दा पनि हुन्छ, यस्तो लेख्ने र विथ के लेख्ने त f डैश c इज इक्वल टु 0। अब हेर्नुस् हाम्रो चाहिँ के भइसक्यो त तीनवटै कन्डिसनलाई चाहिँ हामीले चाहिँ सेटिस्फाई भइसक्यो भनेर लेखिसक्यौं र त्यसपछि हामीले के हुन्छ त रल्स थ्योरमबाट के भन्ने छ हामीले रल्स थ्योरमको स्टेटमेन्टले के भन्छ त c भन्ने पोइन्ट चाहिँ a कमा b मा पर्छ, a कमा b मा पर्छ कुन कन्डिसनमा त जब चाहिँ f डैश c इक्वल टु 0 भन्ने पोइन्टमा चाहिँ अवस्थामा चाहिँ c भन्ने पोइन्ट चाहिँ a कमा b मा पर्छ भनेर चाहिँ हामीले यसरी फाइन्ड आउट गर्न सक्छौं भनेको थियौं। त्यही भएर हामीले चाहिँ यहाँनिर के गर्यौं त f डैश c इक्वल टु 0 गर्यौं र हाम्रो चाहिँ यो कन्डिसनबाट चाहिँ हामीले c भन्ने पोइन्ट निकाल्छौं र हामीले चाहिँ c भन्ने पोइन्ट चाहिँ a र b मा चाहिँ परिरहेछ कि छैन भनेर चेक गर्छौं। यदि पर्छ भने त्यो चाहिँ के भइहाल्यो त रल्स थ्योरम भेरिफाई भइहाल्यो। त्यही भएर हामीले चाहिँ अब f डैश c इक्वल टु 0 लेख्यौं। अब हेर्नुस् त f डैश भनेको के छ 2x छ, अर्थात 2x छ, यहाँनिर चाहिँ x fx भएर हो, f डैश x भएर हो। अब यहाँनिर चाहिँ f डैश c छ, त्यही भएर हामीले चाहिँ 2x ठाउँमा चाहिँ के लेख्छौं त 2c लेख्छौं, 2c इज इक्वल टु 0। त्यही भएर c इज इक्वल टु के भयो त 0 भयो, where c belongs to -1 कमा 1 मा बिलोंग्स गरिरहेछ नि त, -1 देखि 1 को बीचको संख्या हो यो। त्यही भएर हाम्रो चाहिँ के भयो त c चाहिँ यसमा परिरहेछ। त्यही भएर के भइसक्यो त हाम्रो अब रल्स थ्योरम चाहिँ भेरिफाइड भइहाल्यो, किनभने हाम्रो चाहिँ c भन्ने पोइन्ट यस्तो निकाल्नु पर्थ्यो जुन चाहिँ a कमा b को ओपन इन्टरभलमा पर्छ भनेर हामीले स्टेटमेन्ट नै पढेका छौं। त्यही भएर हाम्रो चाहिँ यो के भइसक्यो त यसमा परिसक्यो। त्यही भएर हाम्रो चाहिँ रल्स थ्योरम यसरी भेरिफाई भइसक्यो। Hence c is equal to 0
and Rawls theorem भेरिफाइड। यसरी हाम्रो के भयो त रल्स थ्योरम चाहिँ भेरिफाइड भइसक्यो। अब यसै गरी चाहिँ हामीले चाहिँ जुनसुकै क्वेसनलाई पनि हामीले चाहिँ के गर्न सक्छौँ, रल्स थ्योरमका क्वेसनलाई चाहिँ सोल्भ गर्न सक्छौँ र हामीले चाहिँ सी भन्ने पोइन्ट चाहिँ फाइन्ड आउट गरेर चाहिँ त्यो पोइन्ट चाहिँ हाम्रो ओपन इन्टरभलमा परिरहेको छ कि छैन भनेर चाहिँ चेक गर्छौँ। यदि चाहिँ ओपन इन्टरभलमा पर्छ भने हाम्रो के भयो त रल्स थ्योरम चाहिँ भेरिफाइड भनेर चाहिँ हामीले लेख्छौँ र यस्तो चाहिँ हामीले चाहिँ रल्स थ्योरम चाहिँ भेरिफाइड भनेर चाहिँ सोल्भ गर्छौँ। त साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँ चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र छेउमा रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सनु होला।